हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्रीदेव्यै नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं। त्वमीश्वरी देवी चराचरस्य। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैले भनौं जगत जजन दुर्गा माताको जय होस्। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। आजको नयाँ भाग, आज तपाईँ हामी कथा श्रवण गर्दै आउँदा 49 भागमा उपस्थित भइसकेका छौँ। यहाँ भगवान श्रीराम सीताको वियोगमा तडपिराख्नु भएको छ। प्यारा भक्त भागवतहरू, त रावणले सीतालाई हरण गरिसक्यो। यता भगवान श्री रामले सीते सीते भनेर खोज्दै जाँदा बाटोमा जटायुलाई भेट्नुभयो। त्यही पनि प्राण त्याग्न आँटेको बुढो जटायु छ। तरै पनि सास नपुग्दै पनि बुढो जटायुले बतायो, यस्तो यस्तो तरिकाले रावणले यसरी लिएर गयो। मैले लडाइँ गर्न त खोजेँ, तर मैले सकिनँ। त त्यो मायावीसँग कहाँ लडाइँ गर्न सकिन्छ त? अब मेरो प्राण जान लाग्यो। त म खुसी छु हजुरको अनुहार हेर्दै हेर्दै, हजुरको स्वरूपको दर्शन गर्दै गर्दै। अब मेरो प्राण जाने भयो, म अत्यन्त प्रसन्न छु। जटायुले यसो भन्दा भन्दै प्राण त्याग गरिदिए त भगवान श्रीरामले उसको दाह संस्कार गर्नुभयो, अगाडि बढ्नुभयो। अगाडि यी कथाहरू हजुरहरूले श्रवण गरिसक्नु भएको छ। कबन्धलाई मारेका कथा प्रसङ्गहरू छन् यहाँ। त अगाडि गएर यहाँ भगवान श्रीरामले सुमित्रा नन्दन जो लक्ष्मण हुनुहुन्छ, लक्ष्मणसँग भन्नुहुन्छ। अब यस्ता किसिमले प्यारा भक्त भागवतहरू सुमित्रा नन्दनलाई भन्नुहुन्छ, मैले त तिमीलाई मसँग नआऊ भनेको थिएँ, तिमी आयो, आज दुःख पायो। हेर अब कस्तो गति हुने हो हाम्रो, हामीलाई थाहा छैन। हे मेरो भगवान, हे लक्ष्मण, प्राणीहरूको प्रारब्ध कस्तो हुन्छ भन्ने कुरा अब कसले के जान्न सक्दछ र भन्नुहुन्छ। यहाँ भगवानले मनुष्य भाव दर्शाउँदै बोल्नुहुन्छ। यो नत्र उहाँले नजान्ने कुरा के थियो भन्नुहुन्छ। हे मेरा भाइ, अब हामी दुवैजनाको कस्तो गति हुने हो। मनुको कुलमा जन्म लिएर हामी राजकुमार भयौँ। त्यसो हो तापनि हामीले पूर्व जन्ममा आफूले गरेका कर्मका कारण वनवासको यो अतिशय पीडा भोगिरहेका छौँ। तिमीलाई लाग्दो हो कि यो पीडा किन भयो भनेर? पूर्व जन्ममा जस्तो कर्म गरियो त्यस्तै अहिले भोग्ने हो। बाबु, हे सुमित्रानन्दन, तिमी पनि भोगहरूलाई परित्याग गरेर दैवको योगले मसँग घरबाट निस्कियौ। अब तिमीले पनि कठिन कष्ट भोग्नु पर्नेछ। हे लक्ष्मण, हाम्रो कुलमा म जस्तो दुःख भोग्ने अकिञ्चन असमर्थ साह्रै क्लेश भएको मानिस जन्मेको छैन होला र जन्मने पनि छैन होला, मलाई त्यस्तो लाग्दछ भनेर भन्नुहुन्छ भगवान श्रीराम। ल हेर्नुहोस् है, जो परमात्मा हुनुहुन्छ, भृगुटी कड्के गर्दा मात्रै पनि सारा प्रलय गर्न सक्नुहुन्छ, सारा दुष्टहरूको संहार गर्न सक्नुहुन्छ, सृष्टि गर्न सक्नुहुन्छ, सबैको पालन गरिराख्नु भएको छ। उहाँ पनि भन्नुहुन्छ, ओहो म जति अभागी कोही पनि रहेनछ, म जस्तो अकिञ्चन कोही पनि रहेनछ। साह्रै पीडा भोग्ने मेरो कुलमा म जतिको अभागी कोही पनि रहेनछ भनेर भन्नुहुन्छ। अनि हामी सोच्दछौँ कि अलिकति दुखाइ लाग्यो भने ओहो लु त म त मरिहालेँ, अब सकिगएँ, म सकिगएँ, म जति दुखी कोही पनि छैन होला भनेर हामीले सोच्दछौँ। प्यारा भक्त भागवत, तर त्यो भन्दा ज्यादा दुःख भगवानले आएर गर्नुभएको छ यस पृथ्वी लोकमा। र उहाँले हामीलाई यो शिक्षा दिँदै हुनुहुन्छ कि आफूले दुःख भोगेर हामीले यो सोच्दछौँ कि भगवान भएर पनि के दुःख भोग्नु पर्यो होला, यस्ता पनि भगवान हुन्छन् र भन्ने मनमा लाग्छ फेरि कति।
होइन। उहाँले शिक्षा दिँदै हुनुहुन्छ हामीलाई, यसरी हामीले बुझ्नु पर्दछ। उहाँले दर्शाउनु भयो हो यस्ता महान महान व्यक्तिहरूलाई पनि यस्तो दुःख आइलाग्दो रहेछ भने हामी साधारण व्यक्तिलाई त अवश्य दुःख आइलाग्दछ। दुःखमा नआत्तिनु, सुखमा नमात्तिनु भन्ने ज्ञान उहाँले हामीलाई दिँदै हुनुहुन्छ। हामीले यो कुरा बुझ्नु पर्दछ। र जो उच्च पद ओहदामा रहेका छन्, अलिकति केही न केही अगाडि बढौँ भनेर, सबैको सेवा गरौँ भनेर अगाडि बढ्दछन् भने उनीहरूलाई खुट्टा तान्ने व्यक्तिहरू पनि हुन्छन् र दुःख पनि आइ त लाग्छ। फेरि प्यारोक्त भागवतहरू केही नगर्ने व्यक्तिलाई बरु त्यस्तो साह्रो अरूले केही पनि नभन्ला, होइन, ढुङ्गामुढा पनि नगर्ला, तर अरूका लागि केही गर्छु भनेर अगाडि बढ्ने व्यक्तिको खुट्टा तान्छन्। उसलाई नराम्रो अपशब्द पनि बोल्न पुग्दछन्। अलिकति भनेको भएन भने भयो भने आइ गर्छन्, थोरै अलिकति हुने बित्तिकै अलिकति थोरै खुट्टो चिप्लियो कि त अनि विरोध सुरु भइहाल्छ। ल हेर्नुहोस्, अब यसरी कहिले पनि दुखी हुनु हुँदैन भन्ने शिक्षा यहाँबाट हामीले पाउँछौँ। भन्नुहुन्छ हे लक्ष्मण, अब के गरौँ, म शोकको सागरमा डुबिरहेको छु, म असहाय छु, मलाई शोकबाट पार लगाउने कुनै उपाय देखेको छैन। हे वीर लक्ष्मण, मसँग धन छैन, बल पनि अब रहेन, एउटा तिमी मात्र मलाई साथ दिइरहेका छौ। हे मेरा भाइ, आफैद्वारा गरिएको कर्मको फल भोग्नु पर्दा म को माथि क्रोध गरौँ? अब इन्द्र र यामको राज्य सरह हातमा आएको समृद्ध राज्य एकै क्षणमा गयो। भोलि राजा हुँदैछौ भनेर पिताजीले भन्नुभयो, त बिहान हुने बित्तिकै त तिमीले राज्य त होइन, तिमीले त वनवास जानुपर्ने भयो भनेर भनिदिनु भयो। वनवास प्राप्त भयो, यसैले विधिको घटनालाई को जान्न सक्दछ र? बालक स्वभाव भएका कारण सीता पनि हामीसँग आइन्। यदि नआएकी भए त आज रावणले हरण गर्दैन थियो होला, त आज उनले पनि दुःख पाइन्। दुष्ट दैवले ती सुन्दरी सीतालाई पनि अत्यन्त दुःखको स्थितिमा पुर्याइदियो। ती सुन्दरी जानकी लङ्काको अधिपति रावणको घरमा कसरी दुःखमय जीवन बिताइरहेकी होलिन्। ती पतिव्रता हुन्, शीलवती पनि छन्, थाहा छ। तिनले पतिव्रता भङ्ग गर्दिनन्, त्यो पनि थाहा छ। तिनले म माथि अत्यन्त अधिक अनुराग गर्दछिन्। हे लक्ष्मण, ती जनक नन्दिनी सीता रावणले जति प्रयास गरे पनि त्यसको वशमा हुन सक्दिनन्, यो मलाई थाहा छ। सुन्दर शरीर भएकी ती जनक राजाकी छोरी सीताले अन्य नारी जस्तो आचरण उनले पक्कै गर्दिनन्, त्यो कुरा हुन सक्दैन। हे लक्ष्मण, सीताजी माथि रावणले अधिक नियन्त्रण गर्यो भने उनले आफ्ना प्राण त्याग गर्नेछिन् बरु, कि रावणको वशमा पर्ने छैनन्। हे मेरो भाइ, जो जानकी कष्टमा परेर दिवंगत भइन् भने मैले पनि आफ्नो प्राण त्याग गर्नेछु। म पनि कहाँ जीवित रहेर यहाँ फाइदा भयो? सीताले प्राण त्याग गरिन् भने म पनि प्राण त्याग गर्नेछु, यसमा कुनै सन्देह छैन मेरा भाइ। हे लक्ष्मण, श्याम नयना सीताका प्राण पखेर उडेपछि मलाई आफ्नो शरीरबाट के लाभ प्राप्त हुन्छ र? शक्ति बेगर त्यतिकै एउटा मुडो मात्रै भएर केही हुन्छ? केही पनि हुँदैन। यसरी विलाप गरिरहेका कमल नयन रामलाई आफ्नो सत्यपूर्ण वचनले सान्त्वना प्रदान गर्दै धर्मात्मा लक्ष्मणले श्री रामलाई सम्झाउनु हो। यहाँनिर भन्नुहुन्छ प्यारभक्त भागवतहरू, धैर्यं कुरु महाबाहो त्यक्त्वा कातरतामिह आनयिष्यामि वैदेहीं हत्वाथं राक्षसाधमं। भन्नुहुन्छ लक्ष्मणजीले, हे महाबाहु, हजुरले यो बेला दीनता छोडेर धैर्य धारण गर्नुपर्दछ। यो दिन दुखी भयो, दिमाग ख्यायो, आफै मात्रै नष्ट हुने हो। हजुरले धैर्य धारण गर्नुहोस्, म त्यो अधम राक्षसलाई मारेर सीताजीलाई फर्काएर ल्याउनेछु। हजुर निश्चिन्त हुनुहोस्। विपत्ति र सम्पत्ति दुवै परिस्थितिमा धैर्य धारण गर्दै जुन मानिस समान भावले रहन्छ तिनै धीर मानिस कहलाउँछन्। हे मेरा दाजु, थोरै बुद्धि भएका मानिसहरू त धैर्यको अभावका कारण सम्पत्ति प्राप्तिको आस्थामा पनि पीडा भइरहेका हुन्छन्। संयोग र वियोगी दुवै दैवका अधीनमा छन्। शरीर आत्मा भन्दा फरक छ, तसर्थ शरीरका लागि किन शोक गर्ने? जसरी प्रतिकूल समय आउँदा हामीले राज्यबाट निर्वासित भएर वनवासको दुःख भोग्नु पर्यो, सीताजीको हरण भयो, र यसै गरी अनुकूल समय आउँदा सीताजीसँग भेट पनि हुनेछ। हे सीतापति रामचन्द्र, सुख र दुःखको भोगबाट मुक्ति कसरी पाउन सकिन्छ? त्यो त अवश्य नै भोग्नु पर्दछ।
त्यसैले हजुरले यो बेला शोकलाई त्याग गरिदिनुहोस्। लक्ष्मणजीले यसरी सम्झाउनु हो। हामीसँग धेरै वानरहरू छन्, ती चारै दिशामा जानेछन् र सीताजीको खोज खबर गरेर अवश्य पनि आउनेछन्। सीताजीको स्थिति थाहा पाएपछि बाटो घाटोका कुरा सबै जानेर म आफै त्यहाँ जानेछु। लङ्कामा आक्रमण गरेर पापी रावणको वध गरेर सीताजीलाई अवश्य लिएर आउनेछु। हे मेरा दाजु, यदि यसबाट पनि काम भएन भने म भरत र शत्रुघ्नलाई पनि सेना समेत बोलाउनेछु र हामीहरूले मिलेर रावण जस्तो प्रबल शत्रुको हत्या गर्नेछौँ। यसमा तपाईँले चिन्ता गर्नु पर्दैन। हजुर यसमा व्यर्थमा किन चिन्ता गर्नुहुन्छ भनेर लक्ष्मणजीले सम्झाउनुहुन्छ। अब प्यारा भक्त भागवतहरू, यहाँ प्राचीन समयमा राजा रघुले एउटै रथबाट नै चारै दिशालाई पराजित गरेका थिए भनेर यहाँ सम्झाउनुहुन्छ नि लक्ष्मणजीले। हे राघवेन्द्र, हजुर किन चिन्ता गर्नुहुन्छ? हजुर हुने रघुवंशमा पैदा हुनुभएका सुपुत हुनुहुन्छ, हजुर कुपुत होइन, सुपुत हुनुहुन्छ। हे प्रभु, आज किन शोक गरिबक्सनुहुन्छ? म एक्लै सबै देवता र दानवहरूलाई जित्न समर्थ छु। हजुरको बलमा भने हजुरले यसरी चिन्ता लिएर हुन्छ त? लक्ष्मणजीले यसरी भन्न लाग्नुभयो। फेरि हजुर जस्तो आश्रयदाता पाउँदा जो कुल कलङ्क रावणको वध गर्नु कुन ठुलो कुरा हो र? हजुरको साथ पाएँ भने मैले यो सारा पृथ्वीलाई पनि उचालिदिन सक्छु। हे मेरो भगवान, हे रघुनन्दन, म महाराज जनकलाई सहायताका लागि बोलाएर देवताहरूको कण्टक दुराचारी रावणको वध गर्नेछु। देवताहरूलाई पनि पीडा दिने त्यो रावण छ नि, रावण, त्यसको म वध गर्नेछु। हे रघुनन्दन, सुखपछि दुःख र दुःखपछि सुख रथको पाङ्रो झैँ तलमाथि गरिरहन्छ। प्रभु, कसैको पनि जीवनमा सधैँ एउटै स्थिति रहँदैन। आपद विपद आउँदा जसको मन कातर हुन्छ त्यो मानिस शोकको सागरमा डुब्दछ र त्यो कहिल्यै पनि सुखी हुन सक्दैन। हे मेरा दाजु, हे राघव, प्राचीन समयमा इन्द्रमाथि विपत्ति परेको थियो। त्यस समयमा सबै देवताहरूले इन्द्रको ठाउँमा राजा नहुसलाई लगेर राखिदिएका थिए। त्यसबेला इन्द्रले डराएर आफ्नो इन्द्रपद छाडी धेरै दिनसम्म कमलको वनमा लुकेर अज्ञातवास गरेका थिए। पछि फेरिए। अब जो समय फेरियो, समय फेरिन्छ नि त, जतिखेर एउटै त हुँदैन। पछि जब समय फेरियो, समय फेरिसकेपछि इन्द्रले फेरि आफ्नो पद प्राप्त गरेका थिए। दाजु, राजा नहुसलाई श्राप परेर अजगर बनी पृथ्वीमा खस्नु परेको थियो। ब्राह्मणहरूको अपमान गरेर इन्द्रकी महारानी इन्द्राणीलाई महारानी बनाउने इच्छा गरेका कारण नै अगस्त्य मुनिले रिसाएर श्राप दिनाले राजा नहुस अजगर बन्न पुगेका थिए। हे मेरा दाजु, त्यसैले हे रघुनन्दन, दुःख आए पनि चिन्ता गर्न कहिले पनि हुँदैन। धैर्य धारण गर्नुपर्दछ। दुःख र सुख त जिन्दगीमा पर्दै गर्छ। दुःखलाई सहन सक्नु पर्दछ, सुखमा मातिनु हुँदैन। विज्ञ पुरुषले त दुःखको परिस्थितिमा मनलाई उद्योगी बनाएर उत्तम समयको प्रतीक्षा गरिरहनु पर्दछ भनेको। जब दुःख पर्दछ हामीलाई, त्यो समयमा मलाई त दुःख पाइलाग्यो भनेर चिन्ता लिएर बस्न थालियो भने समय मात्र व्यतीत हुन्छ। ल, बिहानको 9 बजीदेखि हामीले चिन्ता गर्न थाल्यो, 12-1 बज्यो, बेलुका भयो, अब त्यो दिनभरिको त्यो 3-4 घन्टाको समय त्यतिकै गएन र? त्यतिकै गयो नि। बरु आफूलाई चिन्ता परिरहेको छ, आफूले कुनै न कुनै एउटा काम गरियो भने त्यो चिन्ता पनि भुलिँदै गर्छ, त्यो कामले पनि फाइदा दिँदै गर्छ। उद्यम गर्नुपर्दछ भनेर भन्नुहुन्छ लक्ष्मणजी। केही न केही उद्यम गर्न थालिहाल्नु पर्दछ। चिन्ता पर्यो भने अन्य केही काम गर्न थालिहाल्नु, त त्यो भयो भने पीडा पनि भुलिन्छ, उता आफूले काम गर्दै जाँदा फाइदा पनि हुन्छ। त्यसैले हे रघुनन्दन, यस्तो काम नगर्नुहोस्। समयको प्रतीक्षा गर्नुपर्दछ। विज्ञ पुरुषले त कहिले पनि यस्तो गर्दैन, प्रतीक्षा गर्नुपर्दछ। हजुर त सर्वज्ञ हुनुहुन्छ। हे प्रभु, हे जगतका स्वामी, हजुर सबै कर्म गर्न समर्थ हुनुहुन्छ। सर्वज्ञोसी महाभाग, समर्थोसी जगतपते, किं प्राकृतैवात्यर्थं कुरुषे सुखमात्मनि। हजुर सर्वसमर्थ हुनुहुन्छ। त्यसकारण एउटा सामान्य पुरुष चाहिँ हजुरले आफ्नो मनमा अत्यन्त शोक किन गर्दै हुनुहुन्छ? प्रभु, शोक नगर्नुहोस्। शोक गरेर फाइदा छ छैन। इति लक्ष्मण वाक्येन बोधितो रघुनन्दन।
त्यक्त्वा शोकं तथात्यर्थं बभूव विगत ज्वरः। भन्नुहुन्छ वेदव्यासजीले राजा जन्मेजयलाई, हे राजा जन्मेजय, यसरी लक्ष्मणले सम्झाउनु भएपछि सीताजीको वियोगले चिन्तित हुनुभएका रघुनन्दन श्री रामचन्द्रलाई सान्त्वना प्राप्त भयो र उहाँ शोक त्याग गरेर अत्यन्त निश्चिन्त हुनुभयो। जय बोलो भगवान श्री रामको जय होस्। एवं तौ संविदं कृत्वा यावतुष्णीं बभूवतु आजगाम तदाकाशान् नारदो भगवान् ऋषिः, नारदो भगवान् ऋषिः। श्री राम र लक्ष्मणले परस्पर परामर्श गरेर अब मौन अवलम्बन गर्नुभयो। अब धेरै बोलेर फाइदा छैन, चिन्ता लिएर फाइदा छैन, चुप्प लागेर बस्ने, मौन एकदम दिमाग ख्याउने। त्यसै बेला आकाश मार्गबाट त्यहाँ नारद ऋषि आउनुभयो अनि प्यार भक्त भागवतहरू नारद ऋषि स्वर र ग्रामद्वारा अलङ्कृत आफ्नो महती नामक वीणा बजाउँदै, के नामक महती नामक वीणा बजाउँदै बृहद्रथन्तर सामको गायन गर्दै श्री राम समक्ष प्राप्त हुनुभयो, उपस्थित हुनुभयो। नारदजीलाई देख्न साथ तदृष्ट्वा तं राम उत्थाय ददावथ वृषं शुभम। देख्न साथ परम तेजस्वी श्री रामले उभिनुभयो र स्वागत गर्दै श्री नारदजीका निमित्त उत्तम र पवित्र आसन दिनुभयो। त्यसपछि अर्घ्य पाद्य टक्र्याएर पूजा पनि गर्नुभयो। राम्ररी पूजा गरेपछि भगवान श्री राम हात जोडेर उभिनुभयो अनि नारदजीले बस्नुहोस् भन्ने आज्ञा दिएपछि नारदजीकै नजिकमा बस्नुभयो। त्यस बेला आफ्ना भाइ लक्ष्मणका साथ बस्नुभएका र मनबाट खिन्न श्री रामसँग मुनिश्रेष्ठ श्री नारदजीले प्रेमपूर्वक भलाकुसारी गर्नुभयो। नारदजीले अगाडि गएर भन्नुभयो, कथं राघव शोकारतो यथा वै प्राकृतो नरः, रीतां सीतां च जानामि रावणेन दुरात्मना। नारदजीले भन्नुभयो, हे रामचन्द्र, हजुर यस बेला साधारण मानिस जस्तै शोकमा किन पर्नु भएको छ? मलाई थाहा भएको छ कि दुष्ट रावणले सीताजीलाई हरेर लङ्का पुर्याएको छ। जब म देवलोकमा पुगेको थिएँ तब मैले त्यहाँ सुने। के सुने मैले त्यहाँ भन्नुहुन्छ नारदजी? के सुने त भन्दा कि आफ्नो मृत्यु नजानेर मोहको बसमा परी दुष्ट रावणले जनक नन्दिनी सीताजीको हरण गरेको छ। कसले गर्यो? रावणले सीताको हरण गरेको छ। हे राघव, हजुरको जन्म नै रावणको मृत्युका निमित्तमा भएको हो। हजुरको यहाँ अवतार हुनुको प्रयोजन के हो? हजुर यहाँ अवतार किन हुनुभयो, किन अवतरित हुनुभयो त भन्दा त्यही रावणको मृत्युका लागि हो। त यो विधिको विधान सबैतिरबाट घुमाएर ल्याएको छ प्रभु। अब हजुरले चिन्ता गर्न पर्दैन। हे जननायक, यस कार्यको सिद्धिका लागि नै सीताको हरण भएको छ। हजुरले यो कुरा प्रष्ट रूपमा बुझ्नुहोला। हजुर त सर्वज्ञ हुनुहुन्छ, तैपनि मनुष्य योनिमा आएर साधारण मनुष्य जस्तो हजुर बनिराख्नु भएको छ। हे प्रभु, पूर्व जन्ममा सीताजी एउटा मुनिकी तपस्विनी कन्या हुनुहुन्थ्यो। पवित्र मुस्कान भएकी कन्यालाई रावणले वनमा तपस्या गरिरहेकी अवस्थामा देखियो। त्यो समयमा यो पूर्व जन्मको कुरा हो। हे रामचन्द्र, त्यस बेला रावणले ती कन्यासँग प्रार्थना गरियो कि तिमी मेरो पत्नी बन भनेर। त्यो समयमा रावणले प्रार्थना गरेको थियो। रावणले त्यसो भन्दा कन्याले त्यसका वचनको तिरस्कार गरिन् अनि रावणले बल प्रयोग गरी ती कन्याको कपालमा समात्यो। हे राम, रावणको स्पर्श भएका कारण म कलङ्कित भएँ। मेरो यो देह कलङ्कित भयो। यस्तो कलङ्कित शरीरलाई लिएर म बाँच्दिन भन्ने भावनाले शरीर त्याग गर्ने इच्छा गर्दै ती तपस्विनी मुनि कन्याले अत्यन्त रिसाएर रावणलाई तत्काल डरलाग्दो श्राप दिँदै भनिन् कि हे दुरात्मा रावण, तेरो विनाशका लागि म पृथ्वीमा कुनै आमाको गर्भबाट पैदा नभएर एउटी उत्तम नारीका रूपमा प्रकट हुनेछु र तेरो विनाश गर्नेछु। यसरी भनेपछि तापसी मुनि कन्याले देह त्याग गरिन्। यति भनिन् रावणलाई र ती मुनिकी छोरीले देह त्याग गरेकी थिइन्। लक्ष्मीको अंशबाट उत्पन्न भएकी सीताजी उहाँ नै हुनुहुन्छ जो पूर्व जन्ममा ती कन्या थिए। त्यसैले कहीँ न कहीँ
कार्य बेगर कारण हुन सक्दैन, कारण बेगर कार्य हुन सक्दैन। कुनै न कुनै कारण पूर्व जन्ममा हामीले जस्तो कर्म गरियो अहिले आएर त्यस्तै भोग हामीले भोगिरहेका छौँ। त सीताजीले पनि श्राप दिनुभएको थियो र जो मुनि कन्या हुनुहुन्थ्यो पहिले त अघिल्लो जन्ममा, अनि रावणले छुने बित्तिकै आफ्नो देह अपवित्र भयो भनेर त्याग गर्नुभएको थियो। शरीर म तेरो नाश नगरी छोड्दिनँ भन्नुभएको थियो नि त। ल अब त्यसको लागि त मेलो मिल्न पर्यो, धेरै कुराहरूको मेलो मिल्न पर्छ नि। त लक्ष्मीको अंशबाट उत्पन्न भएकी सीताजी जहाँ नै हुनुहुन्छ भनेको उहाँ नै हुनुहुन्छ। जहाँ जानुहुन्छ त्यहाँ त लक्ष्मीको कृपा अवश्य पनि हुन्छ। जसलाई रावणले आफ्नै वंशको नाश गर्न अपहरण गरेको छ, कुनै मूर्खले भ्रान्तिमा परेर माला सम्झिकन सर्पिणीलाई धारण गरे जस्तै रावणले पनि भ्रान्तिमा परेर अत्यन्त कुकृत्य गरेको छ। कसैले चाहिँ एकदम भ्रान्तिमा परेर अब सर्प चाहिँ तेर्सिरहेको छ, हो यो त डोरी रहेछ भनेर तुरुन्त हातले उठायो भने त्यतिखेर काटेर मार्छ भनेको, त्यतिखेर त्यो सर्पले ठुँगेर मार्छ। ल हेर्नुहोस्, अनि अब त्यो सर्पलाई डोरी देखियो भने पनि त्यहाँनिर भुल भयो, अनि डोरीलाई सर्प देखियो भने पनि भुल हुन्छ। हेर्नुहोस्, त्यसैले यो ज्ञान चक्षु हाम्रो खुल्नु पर्यो। हेर्नुहोस् है, र अब आज भ्रान्तिमा परेको छ। हे राघव, हजुरको जन्म पनि देवताहरूको प्रार्थनाबाट त्यसै रावणको नाशका लागि भएको छ। हजुर अनादि भगवान विष्णुको अंशबाट रघुको वंशमा पैदा हुनुभएको छ, यो त हजुरलाई थाहा छँदैछ। हे महाबाहु रामचन्द्र, हजुरले धैर्य धारण गर्नुहोस्। सीताजी कुनै अर्को मानिसको वशमा पर्न कहिले पनि सक्नुहुन्न। पतिव्रत्य धर्ममा पारायण सीताजी लङ्कामा रात दिन हजुरको ध्यान गर्दै बस्नुभएको छ। स्वयं इन्द्रले एउटा पात्रमा सीताजीले एउटा पात्रमा सीताजीले पिउनुहुन्छ भन्ने भावले कामधेनुको दूध पठाएका थिए। एकचोटि सीताजीले पिउनुहोस् भनेर इन्द्रले पठाएका थिए। त्यो अमृत समान दूधलाई पनि सीताजीले पान गर्नु भएन। कामधेनुको दुग्ध पान गरेका कारण नै सीताजीको भोक र प्यासबाट प्यारो भक्त भागवतहरू यहाँ के भनिएको छ भने पान गर्नु भएन, होइन पान चाहिँ गर्नुभयो भनेर बताइएको छ। त रावणले अब यसरी हरण गर्छ भन्ने कुरा त अब यो विधिको विधान हो, होइन? त अब सीताजीलाई भोक प्यास आदिले किन सताउँदैन थियो भन्ने कारण छ नि त यहाँ। त हामीले के बुझ्नु पर्यो भने इन्द्रले सीताजीलाई कामधेनुको दुध पठाएका थिए अरे के पहिले कुनै समयमा एउटा पात्रमा। त्यो दुध सुरुमा त भ्रान्तिमा परेर उहाँले पान गर्नु भएन, खाउँ कि नखाउँ हुनुभयो। तर पछि फेरि उहाँले विचार गर्नुभयो कि यो त नराम्रो होइन राम्रो हो भन्ने कुरा थाहा पाइसकेपछि उहाँले त्यो दुध फेरि पान गर्नुभएको छ भन्ने कुरा हो। यसरी बुझ्नु पर्यो। कामधेनुको दुग्ध पान गरेका कारण नै अब भोक प्यास आदिबाट सीताजी रहित हुनुहुन्छ। कमल जस्ता आँखाले सुहाउनु भए कि सीताजीलाई म आफैले नजर गरेको छु। हे राघवेन्द्र, म त्यो रावणको नाशको उपाय बताउँछु, हजुरले सुन्नुहोस्। हजुरले यसै असोज महिनामा श्रद्धापूर्वक देवीको नवरात्र व्रत गर्नुहोस्। यदि रावणको नाश गर्न तपाईँ चाहनुहुन्छ भने शत्रुको नाशका लागि देवी यज्ञ गर्नै पर्दछ। यदि यसो गर्नुहुन्छ भने तपाईँमा अझ शक्ति प्राप्त हुन्छ, शक्ति बढ्छ। त त्यस पछाडि रावणको नाश गर्न तपाईँ सक्षम बन्नुहुन्छ। हे रामचन्द्र, नवरात्रमा उपवास एवं जप होमको विधानले गरिने भगवतीको पूजाले सम्पूर्ण सिद्धि प्रदान गर्दछ। देवीलाई पवित्र बलि दिएर दशांश हवन गरेपछि हजुर पूर्ण रूपमा शक्तिशाली हुनुहुनेछ। प्राचीन समयमा भगवान विष्णु, शिवजी, ब्रह्माजी र स्वर्गलोकमा विराजमान इन्द्र महाराजले पनि नवरात्रको अनुष्ठान गर्नुभएको थियो। हे राम, सुखी मनुष्यले नवरात्र व्रतको अनुष्ठान गर्नै पर्दछ। यदि व्यक्ति सुखी हुन चाहन्छ भने, नत्र व्यक्ति करोडौँको सम्पत्ति मालिक भएर पनि सुखी छ त आज छैन। यज्ञ यज्ञादि गर्दैन, आध्यात्मिक बन्दैन, भगवानको कथा सुन्दैन, त करोडौँको सम्पत्ति होस्, होइन? अब 10-20वटै घर होस्, मालिक होस्, तर पनि व्यक्ति किन सुखी छैन भन्दा उसमा ज्ञान छैन। के को ज्ञान भन्दा आध्यात्मिक ज्ञान छैन, उसमा ऊर्जा छैन, त्यसैले ऊ दुखी छ।
कष्टमा परेका मानिसले त यो व्रत विशेष रूपमा सम्पन्न गर्नुपर्दछ। हे रामचन्द्र, विश्वामित्र, भृगु, वशिष्ठ, कश्यप ऋषिले पनि यो व्रत पुरा गर्नुभएको छ, व्रत बस्नु भएको छ। यसमा कुनै सन्देह छैन। यसै गरी चन्द्रमाद्वारा पत्नीको हरण गरिएपछि देवताका गुरु बृहस्पतिले पनि आफ्नी पत्नी तारालाई प्राप्त गर्न नवरात्र व्रत गर्नुभएको थियो। हे राजेन्द्र, त्यसैले हजुरले पनि रावणको वध गर्न र सीताजीलाई प्राप्त गर्न नवरात्रको व्रत गर्नुहोस्। प्राचीन समयमा इन्द्रले वृत्रासुरको वधका लागि र शिवजीले त्रिपुरासुर दैत्यको वधका लागि यो सर्वश्रेष्ठ व्रत गर्नुभएको थियो। हे बुद्धिमान रामचन्द्र, यसै गरी भगवान विष्णुले पनि मधु नामक दैत्यको वधका लागि सुमेरु पर्वतमा बसेर यो व्रत गर्नुभएको थियो। हे राम, हजुरले पनि आलस्यलाई पन्साएर विधिपूर्वक यो व्रत गर्नुहोस्। विधिवत कुरु काकुत्स्थ व्रतमेत तदन्द्रित। के गर्नुहोस्? विधिवत रूपमा गर्नुहोस्। फेरि म व्रत गर्दैछु, यो व्रत नबसे पनि त हो नि भन्दै आफूले लतरखाजी तरिकाले, अथवा यसो गर्दा पनि त भइहाल्छ नि भन्दै लतरखाजी तरिकाले चाहिँ गर्न भएन। विधिवत तरिकाले गर्नुभयो भने अवश्य पनि तपाईँको उद्धार हुन्छ भनेर यसरी नारदजीले बताइसकेपछि भगवान श्रीराम अगाडि गएर भन्नुहुन्छ, का देवी किम प्रभावासा कुतो जाता किम वया व्रतम किम विधिवत ब्रूहि सर्वज्ञोऽसि दयानिधे सर्वज्ञोऽसि दयानिधे। सोध्नुभयो अब भगवान श्रीरामले यहाँनिर, हे दयाका सागर नारदजी, हे मेरो भगवान, हजुर सर्वज्ञ भइबक्सनुहुन्छ। मलाई राम्रोसँग भन्नुहोस् कि ती देवी को हुनुहुन्छ, तिनको प्रभाव कस्तो रहेको छ, ती कहाँ उत्पन्न भएकी हुन्, तिनको नाम के हो र त्यो व्रत केलाई भनिन्छ, यो व्रतलाई के भनिन्छ, अथवा यो व्रतको नाम के हो। त म त मनुष्य भाव ममा भएका कारणले गर्दा, मनुष्य शरीर मैले लिएर आएका कारणले गर्दा अरूको ज्ञानका लागि पनि मैले यो कुरा सोध्नै पर्दछ र मैले पनि जान्ने प्रयत्न गर्नुपर्दछ। हे नारदजी भनेर यसरी बताइसकेपछि नारदजी अगाडि गएर भन्नुहुन्छ, श्रीनु रामत सदा नित्या शक्तिराद्या सनातनी। हे रामचन्द्र, सुन्नुहोस्, ती देवी नित्य हुनुहुन्छ, सनातन हुनुहुन्छ र उहाँलाई आद्या शक्ति भनिन्छ। उहाँले आफ्नो आराधनाबाट सम्पूर्ण मनोरथ पुरा गराउनुहुन्छ र सबै प्रकारका कष्ट पनि निवारण गराउनुहुन्छ। हे रघुनन्दन, श्री भगवती सम्पूर्ण देवता र सम्पूर्ण जीवहरूकी उत्पत्तिकी कारण हुनुहुन्छ। उहाँबाट शक्ति नपाएसम्म कुनै पनि प्राणी चलखेल गर्न समर्थ हुँदैन। उहाँ नै मेरा पिताजी ब्रह्माजीको सृष्टि शक्ति हुनुहुन्छ। उहाँ विष्णुकी पालनी शक्ति हुनुहुन्छ र शङ्करकी संहार शक्ति हुनुहुन्छ। उहाँ कल्याणमयी परम्बा र अन्य शक्तिका रूपमा पनि हुनुहुन्छ। पृथ्वी, स्वर्ग र पातालमा यत्किञ्चित कहीँ सत्य पदार्थ छन् र कहीँ असत्य पदार्थ पनि छन्। सबैतिर सत्य सत्य पनि छैन, सबैतिर असत्य सत्य पनि छैन। ती दुवै थरीका पदार्थहरूको निमित्त कारण जगदम्बा भगवती बाहेक अरू कोही पनि हुन सक्दैन। यस सृष्टिको आरम्भमा ब्रह्मा, विष्णु, शिव, सूर्य, इन्द्र आदि देवता, पृथ्वी र पर्वत केही पनि थिएनन्। त्यसबेला निर्गुण रूपा कल्याणमयी पराप्रकृति नै परम पुरुषका साथमा विहार गरिरहनु भएको थियो। हे श्रीराम, उहाँले नै पछि गएर सगुणा शक्ति बनिकन सबैभन्दा पहिले ब्रह्मा आदि देवताहरूको सृष्टि गरेर ती देवताहरूलाई शक्ति समेत प्रदान गरी तीन भुवनको पनि राम्ररी रचना गर्नुहुन्छ। उहाँ आदि शक्तिलाई जानेपछि कुनै पनि प्राणी संसारको बन्धनबाट मुक्त हुन जान्छ, यानी कि संसारको बन्धनमा ऊ पर्न पर्दैन। विद्याको स्वरूपमा रहेकी, वेदकी आदि कारण मानिएकी र वेदलाई प्रकट गर्ने वाली परमा भगवतीलाई अवश्य नै चिन्नु पर्दछ र जान्नु पर्दछ भनेर यस्ता प्रकारले यहाँ बताउनुहुन्छ। अब अगाडि गएर बताउनुहुन्छ, ब्रह्मा आदि देवताहरूले गुण कर्मको विधान अनुसार शक्तिका असंख्य नामको कल्पना गरेका छन्। उहाँको विषयमा म कहाँसम्म भनौँ। हे रघुनन्दन, आकारदेखि लिएर छकारसम्मका, आकारदेखि भनेको यो कुरो, जस्तै आकारदेखि लिएर छकारसम्मका सबै स्वर एवं व्यञ्जन वर्णको संयोगबाट उहाँका असंख्य नाम बन्दछन्। धेरै नाम छन्, कति हो कति त्यो नाम गनेरै साध्य छैन। यसरी भनिसकेपछि नारदजीले यसरी बताइसकेपछि
भगवान श्रीराम अगाडि गएर भन्नुहुन्छ विधि मे ब्रूहि विप्रसे व्रतस्यास्य समासत। भन्नुहुन्छ हे देवर्षि नारदजी, नवरात्र व्रतको विधान मलाई संक्षेपमा बताउनुहोस् न त। म आज अझै श्रद्धापूर्वक देवीको विधि अनुसार पूजा गर्नेछु। यसरी भगवान श्रीरामले भनिसकेपछि नारदजी अगाडि गएर भन्नुहुन्छ पीठम कृत्वा समेस्थाने संस्थाप्य जगदम्बिकाम। हे राम, कुनै समथर भूमिमा पीठासन बनाएर त्यसमाथि भगवती जगदम्बाको स्थापना गर्नुपर्दछ। स्थापना गरेपछि 9 दिनसम्म विधिपूर्वक उपवास बस्नु पर्दछ। हे नारद, हजुरको यस कार्यमा म आचार्य बन्नेछु। यो कार्यमा के बन्नेछु? म आचार्य बन्नेछु। हजुरको यो कार्य म गराइदिनेछु, किनकि मलाई देवताहरूको काम गर्न अत्यन्त ठुलो उत्साह लागिरहन्छ। त्यसैले अरूको सेवा गर्न पाउँदा मलाई खुसी मिल्दछ। हे राघवेन्द्र, हे सरकार, त्यसैले हजुरले यो काम गर्नुहोस्, म आचार्य बनेर यो काम समापन गराइदिउँला। तच्छ्रुत्वा वचनम सत्यम मत्वा राम प्रतापवान। नारदजीका यस्ता प्रकारका वचन सुनेर प्रतापी श्री रामचन्द्रले उहाँका कुरालाई साँचो मान्नुभयो र साँचो मानी तदनुसार राम्रो पीठासन बनाएर त्यसमाथि अम्बिका भगवतीको स्थापना गर्नुभयो। व्रतधारी श्री राम भगवानले आश्विन महिना लागेपछि त्यस उत्तम पर्वतमा भगवतीको पूजा गर्नुभयो। नित्य उपवास गर्ने श्री रामले यो उत्तम नवरात्र व्रत गर्दै विधिवत होम बलिदान र पूजा पनि गर्नुभयो। यसरी राम र लक्ष्मणले नारदजीले बताइएको विधिबाट प्रेमपूर्वक नवरात्र व्रत सम्पन्न गर्नुभयो। रामद्वारा पूजा गरिएकी भगवती दुर्गाले नवरात्रको अष्टमीको मध्यरात्रिमा सिंहासनमाथि बसेर सवार भएर श्रीरामलाई साक्षात् दर्शन दिनुभयो। जय बोलो भगवती उमा की हो, जय होस्। त्यसपछि रामको भक्ति भावनाबाट प्रसन्न भएकी भगवतीले पर्वतको चुचुरोमा उभिएर लक्ष्मण सहित श्रीरामलाई मेघको गर्जन समान गम्भीर वाणीले सम्बोधन गर्नुभयो। मेघ गम्भीरया चेदम भक्ति भावेन तोषिता। भन्नुभयो हे राम, हे महाबाहु, म तपाईँले गर्नुभएको नवरात्र व्रतबाट सन्तुष्ट भएको छु। तपाईँको मनमा जस्तो अभिलाषा रहेको छ त्यो वर मसँग माग्नुहोस्। तपाईँ पवित्र मनुको वंशमा नारायणको अंशबाट उत्पन्न हुनुभएको छ। हे राम, देवताहरूले प्रार्थना गरेपछि रावणको वधका लागि तपाईँको अवतार भएको हो। पूर्व समयमा माछाको रूप लिएर डरलाग्दो राक्षसको वध गरी देवताहरूको हित गर्न चाहने तपाईँले नै वेदहरूको रक्षा गर्नुभएको थियो। फेरि तपाईँले कछुवाको रूपमा अवतार लिएर मन्दराचललाई आफ्नो पिठ्यूमा धारण गर्नुभयो। त्यस अवतारमा तपाईँले समुद्रको मन्थन गरेर अमृतपान गराई देवताहरूको पोषण गर्नुभएको थियो। हे राम, तपाईँले फेरि वराहको रूप धारण गरी आफ्ना दाँतका टुप्पामा पृथ्वीलाई राखेर हिरण्याक्ष नामक दानवको वध गर्नुभएको थियो। हे राघव, हे श्रीराम, प्राचीन समयमा तपाईँले नरसिंहको रूप धारण गरेर भक्त प्रह्लादको रक्षा गरी हिरण्यकशिपुको वध गर्नुभएको थियो। यसै गरी प्राचीन समयमा वामन अवतार लिएर तपाईँले बलिलाई छल्नु भएको थियो। त्यस अवतारमा तपाईँले इन्द्रका कान्छा भाइ बनेर देवताहरूका ठुला ठुला कार्यहरूलाई पनि सिद्ध गरिदिनु भएको थियो। हे प्रभु, फेरि भगवान विष्णुको अंशबाट जमदग्निका छोरा परशुरामको रूपमा अवतार लिएर दुष्ट क्षत्रियहरूको नाश गर्नुभएको थियो। तपाईँले सम्पूर्ण पृथ्वीलाई जो रक्षा गर्नुभएको थियो, पृथ्वीमाथि अत्याचार गरिरहेका दुष्टहरूको नाश गर्नुभएको थियो र यसरी दुष्टहरूको नाश गरेर ब्राह्मणहरूलाई यो पृथ्वी दान गर्नुभएको थियो। यसै गरी हे राघव, रावणद्वारा ज्यादै सताएका देवताहरूले बिन्ती गरेपछि त्यसबेला तपाईँ दशरथका छोरा श्रीरामको रूपमा अवतीर्ण हुनुभएको छ। हे नरोत्तम, देवताहरूको अंशबाट उत्पन्न यी परम बलशाली वानरहरू मेरो शक्तिले सम्पन्न भएर तपाईँको सहायतामा जुट्नेछन्। शेषनागका अंश तपाईँका भाइ लक्ष्मणले रावणको छोरा मेघनाथको वध गर्नेछन्। हे अनघ, यस समयमा तपाईँले कुनै पनि सन्देह गर्नु पर्दैन। फेरि तपाईँले वसन्त ऋतुको नवरात्रमा परम श्रद्धाका साथ मेरो पूजा गर्नुपर्छ अथवा पूजा गर्नुहोस्। त्यसपछि पापी रावणको वध गरेर सुखपूर्वक राज्य गर्नुहोस्। हे रघुश्रेष्ठ, यसरी
11,000 वर्षसम्म पृथ्वीमा राज्य गरेर तपाईँ फेरि देवलोक जान भनी प्रस्थान गर्नुहुनेछ, यसमा चिन्ता गर्नु पर्दैन। यसरी नारदजीले उपदेश दिनुभयो र त्यही अन्तर्ध्यान हुनुभयो। श्रीरामले अब त्यस पछाडि प्रसन्नतापूर्वक नवरात्रको व्रत समापन गर्नुभयो। दशमी तिथिका दिनमा विजया भगवतीको पूजा गर्नुभयो। त्यस पछाडि ब्राह्मण आदिलाई अनेक थरीका दानहरू पनि दिनुभयो। वानरराज सुग्रीवको सेनालाई लिएर आफ्ना भाइ लक्ष्मण सहित परम यशस्वी र पूर्ण काम लक्ष्मीपति श्रीराम साक्षात परम शक्तिको प्रेरणाले समुद्र तटमा पुग्नुभयो। त्यस पछाडि आफूले सम्पूर्ण कार्यहरू गरिसकेपछि अब यो शक्ति प्राप्त भएको छ। समुद्रमा सेतु बन्धन गर्नुभयो, लङ्कामा जानुभयो, देवताको शत्रु रावणको वध गर्नुभयो। जय बोलो भगवान श्री रामचन्द्रको जय होस्। हेर्नुहोस्, यस्तो छोटो रूपमा हामीले कथा श्रवण गऱ्यौँ, तर कथा यति नै छ फेरि श्रीमद्देवी भागवत महापुराणमा। हुन त धेरै लामो छन्, अन्य पुराणहरूमा हामीले सुनेका छौँ। जस्तै अब यहाँनिर रावणको वध गर्नुभयो, अनि जुन मानिसले भक्तिपूर्वक देवीको यो चरित्रलाई श्रवण गर्दछ, यस शृणोति नरो भक्त्या देवचरितम उत्तमम, त्यो मानिस अनेक सुख भोग गर्दै जीवन बिताएर अन्तमा परम पदमा प्राप्त हुन्छ। अनि धेरै ठुला पुराणहरू अरू जति पनि छन् ती पुराणहरू सुनेको फल श्रीमद्देवी भागवत महापुराण श्रवण गर्दै उनीहरूले प्राप्त गर्न सक्दछन् मनुष्यहरूले, यसमा कुनै पनि समस्या छैन भनेर यसरी श्रीमद्देवी भागवत महापुराणमा श्री वेदव्यासजीले जन्मेजय राजालाई बताउनु भएको यो सुन्दर कथा उपाख्यान, यो प्रसङ्ग हजुरहरू समक्ष हामीले यथामति विस्तार गर्यौँ। अब तृतीय स्कन्द समाप्त भएको छ। भोलिदेखि हामी चतुर्थ स्कन्दमा प्रवेश गर्नेछौँ। जय बोलो भगवती उमाको जय हो।